परिवर्तनको महामारी रोक्नेतर्फ सरकारको ध्यान जानु पर्दछ, राजनीतिक दलहरूको पनि ध्यान जानु पर्दछ। म देशका राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, चुनावमा केही संगठित भोट पाउने लोभमा बहुसंख्यक नेपालीहरूको पहिचानको आधार स्तम्भको रूपमा रहेको सनातन धर्म संस्कृति माथि आक्रमण भइदा तपाईहरु चुप लागेर नबस्नुहोस्। भोटको राजनीतिले हाम्रो पहिचान र अस्तित्वलाई समाप्त नपारोस्, यसतर्फ प्रमुख राजनीतिक दलहरूको पनि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। संगठित रूपमा योजनाबद्ध रूपमा भइरहेको धर्मान्तरणको कारणले गर्दा सनातन धर्म र संस्कृति बिस्तारै संकटमा पर्न लागेको हामी टटकारो अनुभव गर्दछौँ। लोभ लालच देखाएर, भ्रम सिर्जना गरेर सनातन धर्म संस्कृतिलाई विस्थापित गरी आयातित विदेशी धर्म र संस्कृति स्थापित गर्ने प्रयास भइरहेको छ। एउटाले कार्यक्रम गर्दा अर्को नजाने, जब हाम्रो धरती नै बिस्तारै भासिँदै गइरहेको छ भने त्यो अवस्थामा सम्पूर्ण धार्मिक संघ संस्था, स्वामी, गुरु, पुरोहितहरूले एक ठाउँमा उभिएर सशक्त रूपमा आह्वान गर्ने हो भने लाखौं जनता सडकमा उत्रिन्छन् आफ्नो सनातन धर्मको रक्षाको निमित्त। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। असतबाट सततर्फ, अंधकारबाट प्रकाशतर्फ र मृत्युबाट अमरत्वतर्फ हामीलाई बाटो देखाउनुहोस्। आज सम्पूर्ण हिन्दूहरूको महान चाड हरिशयनी एकादशी पनि हो। भगवान श्री विष्णुमा समर्पित आजको दिनलाई ठुलो एकादशी पनि भनिन्छ। यस अवसरमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र साथसाथै सम्पूर्ण सनातन धर्मावलम्बीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजै मुस्लिम समुदायको महान पर्व बकरीद पनि हो। यस अवसरमा म सम्पूर्ण मुस्लिम समुदायहरूमा सुख, शान्ति र समृद्धिको मंगलमय कामना समेत गर्न चाहन्छु। हाम्रो सनातन धर्मको मूल मान्यता नै सर्वधर्म समभाव, एकम सत् विप्रहा बहुधा वदन्ति। सत्य एउटै छ, त्यसलाई प्राप्त गर्ने बाटो मात्र फरक छ भन्ने मान्यताका साथ सबै धर्म संस्कृति को समभाव, सद्भाव र सहकार्य गरेर जाने सनातन धर्मको मूल मान्यता हो। यही कारणले पनि हामी केवल ओमकार परिवारसँग सम्बन्धित सम्प्रदाय मात्र होइन, विश्वमा प्रचलित अन्य धर्म, चाहे त्यो ईसाई होस्, चाहे मुस्लिम होस्, चाहे अन्य कुनै सम्प्रदाय होस्, ती सबैसँग समभाव, सद्भाव र सहकार्य गरेर जान्छु। यो सम्मेलनको आयोजना के विशिष्ट उद्देश्यका साथ भएको मैले ठानेको छु। राष्ट्रिय सनातन धर्म संस्कृति मार्ग संघ स्थापना भएको
करिब 4 महिना पुग्न लाग्यो। यो 4 महिनाका अवधिमा महासङ्घको सङ्गठनको विस्तारका साथसाथै यो भव्य रूपमा राष्ट्रिय सम्मेलनको आयोजना हुन सक्नु आफैमा एउटा ठुलो उपलब्धि हो। म राष्ट्रिय सनातन धर्म संस्कृति महासङ्घका अध्यक्ष सुजन अधिकारी लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुले यो सम्मेलन अत्यन्तै उपयुक्त समयमा गर्नुभएको छ। यो सम्मेलनको माध्यमबाट तपाईहरुले सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापनाका साथसाथै सनातन धर्मभित्र रहेका विकृति र विसङ्गतिहरू, भ्रम र विवादहरू, सनातन धर्मभित्र रहेका सामाजिक सांस्कृतिक विभेदहरू जस्ता विसङ्गतिहरूका बारेमा पनि छलफल गरेर निष्कर्षमा पुग्ने र त्यसलाई समाधानको दिशातर्फ अग्रसर रहने प्रयासको रूपमा यो सम्मेलनको आयोजना भएको मैले बुझेको छु। त्यसर्थ सम्मेलनको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। नेपालमा केही वर्ष यता सङ्गठित रूपमा योजनाबद्ध रूपमा भइरहेको धर्मान्तरणको कारणले गर्दा सनातन धर्म र संस्कृति बिस्तारै सङ्कटमा पर्न लागेको हामी टक्कारो अनुभव गर्दछौँ। लोभ लालच देखाएर, भ्रम सिर्जना गरेर सनातन धर्म संस्कृतिलाई विस्थापित गरी आयातित विदेशी धर्म र संस्कृति स्थापित गर्ने प्रयास भइरहेको छ। सनातन धर्म केवल पूजा आराधना उपासनाको विषय मात्र होइन। सनातन धर्म केवल जन्मदेखि मृत्युसम्म गर्ने संस्कार वा कर्मकाण्डको विषय मात्र पनि होइन। त्यसको आफ्नो महत्त्व छ। त्यो भन्दा पनि माथि सनातन धर्म जीवन दर्शन, सनातन धर्मले एउटा असल मान्छे भएर बाँच्ने कला सिकाउँदछ। नेपालको सन्दर्भमा सनातन धर्म हामी सबै नेपालीलाई एकताको सूत्रमा आबद्ध गर्ने मान्यता पनि हो। सनातन धर्म हामी नेपालीहरूको पहिचान हो। यदि सनातन धर्म कमजोर हुँदै गयो भने हाम्रो पहिचान र एकताको आधार कमजोर हुन्छ। सनातन धर्म कमजोर हुँदै गयो भने समाजमा बेविचार, अत्याचार, अन्याय, भ्रष्टाचार, अनैतिकता बढेर जान्छ। समाज भ्रष्ट हुन्छ। धर्म र संस्कृति नष्ट भयो भने समाजको पतन हुन्छ। समाजको पतन भयो भने राष्ट्र पतन हुन्छ। आज हाम्रो सामुन्ने आफ्नो राष्ट्रिय अस्तित्वलाई, आफ्नो सनातन धर्म र संस्कृतिलाई जोगाउनु पर्ने चुनौती खडा भएको छ। यसतर्फ समाजका सबै वर्गले समयमै ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले एउटा अध्ययनले देखाएको छ विश्वमै सबैभन्दा बढी तीव्र गतिले धर्मान्तरण हुने, समाजको इसाईकरण हुने मुलुकमा नेपाल पहिलो नम्बरमा छ। हामी कुनै धर्मका विरोधी होइनौँ। सबै धर्मप्रति हाम्रो सम्मान छ।
सबै धर्मका भगवानप्रति हामीहरूको सम्मान छ। जसरी सनातन धर्मले अन्य धर्म र सम्प्रदायप्रति सद्भाव र सम्मान कायम राख्न सिकाएको छ, त्यसैगरी हामी पनि हाम्रो सनातन धर्मप्रति कहीँ कतैबाट आक्रमण नहोस्, हाम्रो सनातन धर्म र संस्कृतिको लाई विस्थापित गर्ने काम नहोस्। तपाईं सम्मान गर्न सक्नुहुन्न भने पनि कमसे कम हाम्रो गौरव, हाम्रो धर्म र संस्कृतिलाई नष्ट पार्ने काम नगर्नुहोस्। हामी सम्पूर्ण विश्व समुदायलाई पनि यो आग्रह गर्न चाहन्छु। नेपाल विश्वमै प्राचीनतम देशहरूमध्ये एउटा हो। दक्षिण एसियाको सबैभन्दा जेठो देश नेपाल। धर्म, संस्कृति र सम्पदाको दृष्टिकोणबाट नेपाल अत्यन्तै धनी छ। हाम्रो गौरवशाली इतिहास छ, जसप्रति हामी गर्व गर्दछौँ। यो हाम्रो इतिहास, धर्म, संस्कृति र परम्परामाथि चुनौती आइरहेको बेलामा केवल एउटा पार्टीले मात्र होइन, सम्पूर्ण समाजले नै जागरुक भएर यो धर्मान्तरको डढेलोबाट देशलाई जोगाउनको निमित्त सजग र सचेत हुनुपर्दछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यो धर्मान्तरको डढेलोबाट सनातन हिन्दू राष्ट्रको बत्ती ननिभोस्, सनातन धर्म र संस्कृतिको पक्षमा उठ्ने आवाज सधैँको निमित्त बन्द नहोस् भनेर हामी सजग हुनुपर्ने आवश्यकता छ। यस क्रममा सरकार, राजनीतिक दल, धार्मिक संघ संस्था, स्वामी, गुरु, पुरोहित, पुजारी सबैसँग म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि आफ्नो अस्तित्वको आधार धर्म रहेको बेलामा हामीले चुप लाएर बस्नु हुँदैन। जब देशमा धर्मको अस्तित्वमाथि सङ्कट पर्दछ, त्यो अवस्थामा हामी राजनीतिमाथि भन्दा माथि उठेर आफ्नो धर्मको अस्तित्व रक्षाका निमित्त एकजुट हुनुपर्दछ। म सरकारलाई आजको यो सम्मेलनको मञ्चबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। नेपालको वर्तमान संविधानले धर्मनिरपेक्षता उल्लेख गरे तापनि सनातन धर्म र संस्कृतिको रक्षा गर्नु राज्यको कर्तव्य हुनेछ भन्ने उल्लेख गरेको छ। संगठित र योजनाबद्ध धर्म परिवर्तनलाई दण्डनीय करार गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्दै संविधान विपरीत संगठित र योजनाबद्ध रूपमा भइरहेको धर्म परिवर्तनलाई नियन्त्रण गर्न म सरकारसँग माग गर्दछु। साथसाथै अहिले धर्म परिवर्तनको यो पहिरो किन गइराखेको छ? किन यो धर्म परिवर्तनको लहर चलिराखेको छ? स्वेच्छाले कसैले कुनै धर्म रोज्दछ भन्ने हामीले आपत्ति मान्नुपर्ने जरुरी छैन। स्वेच्छाले आफ्नो धर्म निर्वाह गर्ने अधिकार संविधानले ग्यारेन्टी गरेको छ। हाम्रो मुलुक धार्मिक स्वतन्त्रता भएको मुलुक, तर अहिलेको धर्म परिवर्तन स्वेच्छाको आधारमा होइन। जब लाखौं लाख धर्म परिवर्तन हुन थाल्दछ, त्यो अवस्थामा स्वेच्छाले नै भएको छ भने पनि किन त्यस्तो भइराखेको छ भनेर सरकार जागरुक हुनुपर्छ। किनभने सनातन धर्म संस्कृतिको रक्षा गर्नु सरकारको पनि दायित्व। स्वेच्छाले भए पनि धर्म परिवर्तन भइरहेछ भने किन धर्म परिवर्तन भइराखेको छ, त्यसलाई कसरी रोक्ने भन्ने बारेमा सरकारले आफ्नो कर्तव्य पूरा गर्नुपर्दछ। वास्तवमा अहिले धर्म परिवर्तनका मुख्य 2-3 वटा कारण देखिएका छन्। सबैभन्दा पहिलो कारण गरिबी
चेतनाको कमी, तेस्रो कारण हाम्रो सनातन धर्म संस्कृतिमा रहेको सामाजिक सांस्कृतिक विभेद र विकृति, रूढिवादी अन्धविश्वास परम्परा, यी सबै कमी कमजोरी र विकृतिहरूलाई हटाउने जिम्मा हामी सम्पूर्ण समाज, राज्यको, धार्मिक संस्था सबैको, सरकारले संविधानले प्रदत्त आफ्नो अधिकार वा कर्तव्यको निर्वाह गर्नुपर्दछ भने धार्मिक संस्थाले पनि, यहाँ धार्मिक स्वामी गुरुहरू हुनुहुन्छ, उहाँहरूको निष्ठा, उहाँहरूको त्याग तपस्याको हामी उच्च कण्ठले प्रशंसा गर्दछौँ। तर अब स्वामीजीहरू, धार्मिक संस्थाहरू, गुरुहरूमा मेरो विनम्रतापूर्वक आग्रह छ, एउटा सनातन धर्मावलम्बी भएको कारणले गर्दा, सनातन धर्मप्रति आस्था राख्ने व्यक्ति भएको कारण गर्दा, आफ्नो सनातन धर्मप्रति गौरव गर्ने व्यक्ति भएको कारणले गर्दा म तपाईहरुसँग आग्रह गर्न चाहन्छु, हाम्रो सनातन धर्ममाथि संकट आइरहेको बेलामा तपाईहरुको एउटै आवाज हुनुपर्छ, एक ठाउँमा तपाईहरु हुनुपर्छ। आज एउटा गुरु स्वामी गएको ठाउँमा अर्को गुरु स्वामी नजाने, एउटाले कार्यक्रम गर्दा अर्को नजाने। जब हाम्रो धरती नै बिस्तारै भासिँदै गइरहेको छ भने त्यो अवस्थामा सम्पूर्ण धार्मिक संघ संस्था, स्वामी, गुरु, पुरोहितहरूले एक ठाउँमा उभिएर सशक्त रूपमा आह्वान गर्ने हो भने लाखौं जनता सडकमा उत्रिन्छन् आफ्नो सनातन धर्मको रक्षाको निमित्त। त्यसर्थ म तपाईहरुको एकताको निमित्त पनि आह्वान गर्न चाहन्छु र यसको साथसाथै यो सम्मेलनको माध्यमबाट म सम्पूर्ण सनातन धर्मावलम्बीहरूलाई भन्न चाहन्छु, हाम्रो सनातन धर्म र संस्कृतिले सामाजिक विभेद, छुवाछुत जस्ता कुरीतिहरूलाई स्वीकार गर्दै यो हाम्रो धार्मिक मूल्य र मान्यता हो। विभिन्न कालखण्डमा शासक वर्गले आफ्ना स्वार्थ परिपूर्तिका निमित्त धर्म संस्कृतिको आडमा, धर्म संस्कृतिको नाममा छुवाछुत परम्परा, सामाजिक सांस्कृतिक विभेद, जातको आधारमा विभाजन जस्ता कार्यहरू भइराखेका छन्। त्यसर्थ यदि हामी सच्चा सनातन धर्मावलम्बी हो भने हामीले छुवाछुत र सामाजिक विभेदको व्यवहार कसैले पनि गर्नुहुन्न। जुनसुकै जातिको भए तापनि हामी समान हौं। हेर्नुस्, यहाँ 101 विद्वान हुनुहुन्छ, प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ, अन्य विद्वानहरू हुनुहुन्छ। म त एउटा साधारण अनुरागी मात्र हो। चाहे त्यो गीता भन्नुहोस्, चाहे वेद भन्नुहोस्, मैले बुझेसम्म जन्मको आधारमा समाज वा जातिको विभाजन भएको छैन। वास्तवमा मनुस्मृतिलाई दोष दिन्छ। मनुस्मृतिमा पनि वर्णाश्रमको व्यवस्था छ, तर जातीय विभेदको कुरा उल्लेख छैन। त्यसैले हाम्रो धर्मशास्त्रले सामाजिक विभेद, छुवाछुत जस्ता विकृतिहरूलाई मान्यता दिएको छैन। त्यसर्थ प्रत्येक अब हामी सनातन धर्मको रक्षा गर्न चाहन्छौं भने चाहे बुद्धिस्ट हो, चाहे किराँत हो, चाहे सिख, जैन, जुनसुकै सम्प्रदायमा रहेको भए तापनि हामी एउटै मूल स्रोतबाट उद्भव भएका ओमकार परिवारका सदस्य। त्यस कारणले गर्दाखेरि सनातन धर्मको रक्षा गर्नको निमित्त हामीले जातीय भेदभावका विरुद्धमा, सांस्कृतिक विभेदका विरुद्धमा सबैभन्दा अग्रपंक्तिमा अब सनातन धर्मावलम्बीहरू, धर्म संस्कृतिसँग आबद्ध संस्थाहरू नै त्यसको चाहिँ अग्रणी मैदानमा उत्रिनुपर्छ। त्यसको निमित्त म आग्रह गर्न चाहन्छु। गरिबीको
कारणले गर्दाखेरि धर्मान्तरण भइराखेको छ। गरिबी निवारणको निमित्त सरकारले विशेष कार्यक्रमहरू लिएर आउनु पर्यो। ती क्षेत्रहरूमा जहाँ बढी धर्म परिवर्तन भइराखेको छ, खास गरी अहिले आदिवासी, जनजाति र दलित समुदायमा धर्म परिवर्तनको महारोग छ। त्यो क्षेत्रमा गरिबी निवारणको निमित्त शिक्षा र स्वास्थ्यको व्यवस्था गरेर र साथसाथै चेतनाको अभिवृद्धि गरेर यो धर्म परिवर्तनको महामारी रोक्नेतर्फ सरकारको ध्यान जानु पर्दछ, राजनीतिक दलहरूको पनि ध्यान जानु पर्दछ। म देशका राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, चुनावमा केही सङ्गठित भोट पाउने लोभमा बहुसंख्यक नेपालीहरूको पहिचानको आधार स्तम्भको रूपमा रहेको सनातन धर्म संस्कृति माथि आक्रमण भइदा तपाईहरु चुप लागेर नबस्नुहोस्। भोटको राजनीतिले हाम्रो पहिचान र अस्तित्वलाई समाप्त नपारोस्, यसतर्फ प्रमुख राजनीतिक दलहरूको पनि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। म अब धेरै लामो समय लिइराख्न चाहन्छु। आज दिनभर हामीहरूको सम्मेलनका बन्द सत्रहरू छ। आयोजक कमिटीले दिएको कार्यक्रम अनुसार यो समुद्घाटन समारोह सकिने बित्तिकै प्रज्ञा प्रतिष्ठानका कुलपति उपकुलपति डाक्टर जगमान गुरुङबाट प्रस्तुति हुनेछ। त्यसैगरी डाक्टर सोमप्रसाद खतिवडा, वरिष्ठ सञ्चारकर्मी विदुषी बिनु पोखरेल, विद्वान मोहन लामा लगायतका व्यक्तित्वहरूबाट प्रस्तुति हुनेछ। रोचक छलफल र विचार विमर्श हुनेछ। तपाईहरु सबै त्यसमा सहभागी भइदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रमको निमित्त विशेष रूपले भारतबाट यहाँसम्म आउनुभएका र यो अभियानमा सद्भाव प्रकट गर्न पाल्नुभएका स्वामी सम्मानित अतिथि अमृतानन्द गिरी महाराजज्यू, उहाँका सम्पूर्ण सहयोगी साथीहरू र अन्य विशिष्ट महानुभावहरू सबैमा पनि म आफ्नो तर्फबाट पनि स्वागत अभिनन्दन गर्न चाहन्छु। र अन्य सम्पूर्ण स्वामीजीहरूमा पनि मेरो सादर अभिनन्दन रहेको छ। आयोजक समितिहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि तपाईहरुको माझमा म रहनेछु। मैले आयोजक साथीहरूलाई भनेको छु कि उपकुलपति डाक्टर जगमान गुरुङजीको प्रस्तुतिको क्रममा त्यसको मोडरेट गर्ने जिम्मेवारी मलाई दिनुहोस् भनेर भनेको छु। उहाँले हुन्छ भन्नुभएको छ। त्यसर्थ त्यो मेरो निमित्त एउटा सौभाग्य पनि हुनेछ। तपाईहरुसँग फेरि भेट हुनेछ। अहिलेलाई म यति भनेर बिदा हुन्छु।